अहिले चाहिँ यो टाइममा चाहिँ तपाईँहरू माथि नचढेकै राम्रो। म चाहिँ एक्लै चिलमा के हुन्छ नि लाइक भिडियोजहरू बनाउन पायो नि त नि तपाईँहरूलाई सेयर गर्न पायो। को रे? मोटो मेकानिक रे? मोटो म्यानियाक ओ। भाइ बाइक कुन बाइक दामी यो कि त्यो? किन त्यो? को रे? मोटो मेकानिक रे? मोटो म्यानियाक ओ। हिमाल त्यहाँ ड्रोन सट त दामी आउँथ्यो त्यहाँ राजा। अब यो पागलले उडाउँछ हेर यहाँ ऱ्याम्प। ग्राउन्ड हो ग्राउन्ड ग्राउन्ड यस। अब हान्छ केटाहरू चाहिँ चेन छुट्यो भनेर उता अड्केछ। त्यसले भिजाउँछ यार मलाई। अब चाहिँ अलि यतै बस्नुपर्छ नत्र भिजाउँछ। यो साइडबाट आउँछ। अब त्यो मान्छे भिज्यो हेर है त्यो मान्छे नि। चेन छुट्यो रे के बाइक को। ल भाइ कम अन। यस हैन किन आउनु त कि गाडीमै हाल्नु गाडी त हुन्छ नि हुन्छ भयो त म सक्दैन सक्दैन दिन्छु के रातभरि के गरान्छ अनि कहाँ सक्छ त। मोबिल त चेन्ज गरेछ नि बाइकको। बाइकको मोबिल चेन्ज छ कि नै? सेल्फ हान्यो त। सिधा लोकेसन। वाउ केटाहरू तल बाइक उडाइरहेछ देखिरहेछ। दिस इज फन, दिस इज लाइफ। केटाहरू जाँदै गर्छ म चाहिँ एकैछिन आनन्दले भ्यू हेरेर आउँछु। दामी के यहाँ है वाटरफल ठ्याक्कै बाटोमै पर्ने रहेछ। लेट्स गो। ल बाइकहरू यहाँ अड्किसक्यो हाम्रो है। रेस्ट के देख्यो भने बिजोग हुन्छ अरे भाइ। हो बाइक त ठिकै छ त। सो गाइस अब हामी आधी बाटोमा आइपुगिसक्यो भन्दा नि हुन्छ है। हामी अब जस नजिकै छ बिस्तारै जाँदा हुन्छ। नजिकै छ केटाहरू चाहिँ फुल मजा लिएर आएछ यार। मेरो त त्यति धेरै त छैन। आन्टी आउनुभयो। यो के हो अरे? सिप्ली है? सप्राङ साफल हो कि सप्राङ के भन्नु? तप्राक ए हाम्रो एकैछिन आमा हिला मैले त भनेको नि हिला जोगेर त है बाबु भनेको। हुन्छ आन्टी स्योर। आउँ फेर्ने कपडा ल्याएको थियो। अब फर्किने कि जाने? अब मासतिर आन्टी। हजुर यहाँ आधी बाटो ठ्याक्कै है। गोर जलाउनु अफरोडको हालत चाहिँ यस्तो छ हेर्नु। वाइल्ड बिजोग भयो। यो बाइकको सर्दी अन्त त म सिद्धौ छु त अनि
अहिले चाहिँ यो टाइममा चाहिँ तपाईँहरू माथि नचढेकै राम्रो टाइममा चाहिँ तपाईँहरू माथितिर नचढेकै राम्रो किनकि बाटोको हालत एकदमै बिजोग छ है गाडीहरू आउँछ यसरी बाइकहरू हाम्रो फसिरहेको छ एकदमै गाह्रो भइरहेको छ गाडीहरू यसरी बोलेरोहरू त आउन गाह्रो मानिरहेछ ओहो सो यो गाइज यो बल्ल केटाहरू जाने तोडफोडमा भयो है पुरा स्टप भइसक्यो सबै हामी एकदमै राइड चाहिँ बवाल भयो जोस सही हो सी यो बाइक जोस साँच्चै दियो है मलाई यस गाइज अहिले चाहिँ हामी मादी भन्ने ठाउँमा छौँ यता चाहिँ तपाईँहरूले होमस्टे पनि पाउनु हुने रहेछ है होटेल्सहरू छ कमल भाइ टायर्ड पुरै फोर भयो त तिमी त लास्टै धेरै डट राइड भयो है त त्यहाँ हिमाल छ सी वाउ बबाल थियो हिमाल कस्तो दामी थियो है सी भ्यू बब्बाल छ है बाबा म चाहिँ एक्लै चिलमा के हुन्छ नि लाइक भिडियोजहरू बनाउन पायो नि त नि तपाईँहरूलाई सेयर गर्न पायो आनन्दले सी द भ्यू वाउ के छ ल लेट्स गो टाइगर 10 एकछिन बस्यो सो यहाँ बाटो बन्द रहेछ खोलिदिन्छु म है साफ त छैन नि सिधै चल्दिउँ न कहाँ सिक्लेस किन चिप्ली बस्ने नत्र तिम्रो बाइक छोडेर दुईवटा बाइकमा 4 जना जाऊँ आनन्दै हुन्छ हुन्न रोलिङ स्टोन्स रक बार यो रोलिङ स्टोन्स अस्ति हामी रोलिङ स्टोन्स जाँदाखेरि हामीले मच पाएको थियो थ्याङ्क यू रोलिङ स्टोन्स यस सही दामी छ है भाइ बवाल छ सर के छ सर ठिक छ यार सो राइट गाइज वेलकम फ्रम चिप्ली हामी पहिला पनि चिप्लीमै बसेँ यही ठाउँमा बस्यौँ अहिले पनि हामी यहीँ छौँ सिधो होमस्टे यसलाई चाहिँ होमस्टे भन्छ है नेपाली लोकल घर यता जुका पर्छ अघि जुका केटाहरूको खुट्टामा 1-2टा जुका परेछ अनि केटाहरू आउँदैछ सो आजको प्लान चाहिँ हाम्रो केही छैन खासै केही छैन पानी परिरहेको छ आकाशमा अब हामी भोलि सिक्लेस बस्छौँ होइन अब चिप्ली नि घुम्यौँ पहिला पनि हामी चिप्ली आएको थियो कि बाटो उताबाट ओहो जुका टाँसिन्छ कि भन्ने कुरामा थियो अनि चिप्लीमा फेरि चिप्लिन्छ बल हो अनि त्यही हो पहिला नि हामी यही ठाउँमा आएको थियो चिप्लीमै सिक्लेस जाने भनेर आएको लास्टमा चिप्लीमा अप्सन भयो होइन अनि अर्को कुरा भनेको त्यो टाइममा केटाहरूको काम थियो नि त नि अनि हामी सिक्लेस जान सकेनौँ योपालि कामसाम केही छैन हामी घुम्ने पाराले नै आयो भोलि चाहिँ सिक्लेस बस्ने यहाँ जुका टाँस्यो भने चाहिँ ल्याङ हुन्छ अब चिप्लीको खाना खाम जस पोखरामा खर्च गरियो भने दिनको 5,000 4,000देखि 5,000 बाहिर बस्नु पऱ्यो भने नर्मल्ली सकिन्छ होइन नर्मल्ली के क्लब गएन दारूसारू खाएन नर्मल्ली होटेल खाजा खाना यताउता गरेर होइन बिहानदेखि बेलुकासम्म अलिकति घुम्ने भने पेट्रोल सेट्रोल गऱ्यो भने 5,000 छुनसम्म चाहिँ पुग्छ पर हामीले त्यही 5,000 यहाँ यो ठाउँमा आएर गऱ्यो भने हामी 3 दिन सर्भाइभ हुन्छ कि रमाइलो गरेर पनि 3 दिन सर्भाइभ हुन्छ अब खानाको मात्रै पैसा धेरै पर्ने हो 4-5 यहाँ अब सादा खाना खायो भने त्यति पर्दैन हामीले त सादा खाना खाइरहेछौँ अनि यहाँ बसेको बेड चार्ज भनेको 150 हो त्यो 150मा त दिन कट्यो होइन ओहो त्यो दाइले कहाँ बोलाउनु भएको त्यसो त्यही अब खाना खाऊँ अनि अब भोलि बस्ने सिक्लेस अनि त्यसपछि पछि जानुपर्छ पोखरा दाल हालिदिँदै हुनुहुन्छ आज हाम्रोमा के छ अन्डा भयो त्यहाँ अम्लेट खाना चुलोको खाना ल चट्टा खानुपर्छ तरकारीमा के छ आज आलु वाउ
बेस्ट सही हो। अस्ति हामीले यहीँ खाना खाएको थियो, माछा खाएको थियो कि अस्ति हामी आउँदा मिठो थियो माछा। ल चट्टा खाना आइसक्यो केटा हो, आलु अन्डा। हाम्रोमा सादा खानाको प्राइस कति छ आन्टी? यो हामीले जुन खायो नि अम्लेट र सादा ठ्याक्कै 300। मासु खायो भने 400 100 को डिफ्रेन्स छ। नो वरिज। मासु खानु पऱ्यो भने चाहिँ यहीँको लोकल कुखुरा काट्नुहुन्छ। हामीले त्यही भएर सादा खाना भनेको, हाम्रो लागि एउटाको ज्यान नजाओस् भनेर। गइसक्यो ए अन्डा चावडाको ज्यान गयो नि त।